नमस्कार, स्वागत छ हाम्रो वार्तामा। म रेणुका बस्नेत। शुरू गरौं आजका प्रमुख समाचारबाट। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीद्वारा विधानसभा अनि लोकसभा उम्मेद्वारको निमित्त चौथो अनि अन्तिम सूची जारी। एसकेएम पार्टीका अध्यक्ष पीएस गोलेद्वारा पूर्व अनि उत्तर सिक्किमको भ्रमण। उत्तर सिक्किमबाट पूर्व मन्त्री टिटी भुटिया लगायत 400 एसडीएफ समर्थकहरू एसकेएम पार्टीमा सामेल। राष्ट्रपति रामनाथ कोविन्दद्वारा साल 2025 सम्ममा भारतलाई क्षयरोग मुक्त बनाउने घोषणा। अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज 2019 को निमित्त उम्मेद्वारहरूको रहल 13 जना विधानसभा उम्मेद्वार अनि 1 लोकसभा उम्मेद्वारको नाम सार्वजनिक गर्दै चौथो अनि अन्तिम सूची जारी गरेको छ। पार्टीको संसदीय समितिले अनुमोदन गरे पश्चात एसकेएम पार्टीले उम्मेद्वारहरूको पूर्ण सूची जारी गरेको हो। आज जारी गरेको उम्मेद्वारहरूको नामावली यस प्रकार छ। मोहन प्रसाद लिम्बू याङथाङ निर्वाचन क्षेत्र पश्चिम सिक्किम, पूर्णहाङ लिम्बू मानेबुङ देन्ताम निर्वाचन क्षेत्र पश्चिम सिक्किम, लोकनाथ शर्मा गेजिङ बर्मेक निर्वाचन क्षेत्र पश्चिम सिक्किम, आदित्य गोले सोरेङ च्याखुङ पश्चिम सिक्किम, सुनिता गजमेर जुम सालघारी निर्वाचन क्षेत्र पश्चिम सिक्किम, लोब्जाङ भुटिया बर्फुङ निर्वाचन क्षेत्र दक्षिण सिक्किम, केबी राई पोकलोक कामराङ निर्वाचन क्षेत्र दक्षिण सिक्किम, तिलक बस्नेत मल्ली निर्वाचन क्षेत्र दक्षिण सिक्किम, एलबी दास पश्चिम पाण्डम निर्वाचन क्षेत्र पूर्व सिक्किम, डम्बर कुमार प्रधान छुजाचेन निर्वाचन क्षेत्र पूर्व सिक्किम, सोनाम छिरिङ बेन्चुम्पा मार्ताम रुम्तेक निर्वाचन क्षेत्र पूर्व सिक्किम, आनन्द लामा अप्पर तादोङ निर्वाचन क्षेत्र पूर्व सिक्किम, एन विक्रम गुरुङ अप्पर बुर्तुक निर्वाचन क्षेत्र पूर्व सिक्किम अनि एकमात्र लोकसभा उम्मेद्वारको निमित्त इन्द्रहाङ सुब्बालाई पार्टीले चयन गरेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चुनावी अभियानलाई निरन्तरता दिँदै 2019 मा सरकार गठन गर्ने बिगुल फुकिसकेको पार्टीले बताएको छ। उम्मेद्वारहरूको छनौटको घोषणा सँगसँगै राज्यका सबै समष्टिहरूबाट एसकेएम पार्टीमा सामेल हुने होडबाजी रहेको पनि पार्टीले बताएको छ। परिवर्तन सबैलाई चाहिएको र सिक्किममा व्यवस्था परिवर्तन गर्न सबै सिक्किमे एकजुट भई एसकेएम पार्टीलाई सघाउने प्राण रहेको पनि एसकेएम पार्टीले बताएको छ। आज पार्टी अध्यक्ष पीएस गोलेले पूर्व जिल्लाका प्राय समष्टिहरूमा भ्रमण गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गर्न किन आवश्यक पर्यो भन्ने कुरो जनसमुदायलाई बताएका छन्। राज्यमा सुव्यवस्थित जनताको सरकार स्थापित गर्न अनि एसडीएफ पार्टीलाई सत्ताच्युत गर्न अति आवश्यक रहेको छ, नत्र सिक्किमको भविष्य अति अन्धकार रहने उनले आफ्नो सम्बोधनमा बताए। आज चुनावी अभियानको दौरान अध्यक्ष पीएस गोलेको उपस्थितिमा कवि लुङचुक समष्टिबाट एसडीएफ पार्टीका मूलखाममा मानिने भूतपूर्व मन्त्री टिटी भुटिया लगायत 400 परिवारले एसडीएफ पार्टी त्याग गर्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। यस्तै प्रकारले पूर्व सिक्किमको खामदोङ सिङताम समष्टिबाट पनि 17 परिवार एसकेएम पार्टीमा सामेल भएका छन् भने गेजिङ बर्मेक समष्टिबाट ओमचुङ निवासी मंगलसिंह लिम्बू लगायत 9 परिवारले एसडीएफ पार्टी त्याग गर्दै एसकेएम पार्टीमा सामेल भएको खबर प्राप्त भएको छ। पश्चिम जिल्लामा चुनावी माहौल धेरै गर्मागर्मी भएको छ। हिजो सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको अन्तिम उम्मेद्वार सूची आउनसाथ याङथाङ निर्वाचन क्षेत्रका समष्टि स्तरीय अध्यक्ष टासी छोपेल भुटियाले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भने, हामीले उम्मेद्वार डीबी सुब्बाको विरोध गरेका होइनौ, तर हामीलाई पार्टीको तर्फबाट एउटा आश्वासन दिएर आज 1-2 जनाले बोकेको मान्छेलाई उम्मेद्वार बनाएर पठाएकोमा दुःख व्यक्त गरेका हौ। याङथाङ निर्वाचन क्षेत्रका करिब 80% जनता यसको विरोधमा रहेको पनि उनले जनाए। उनले अझ भने, हामी पार्टीको निर्णयमाथि असन्तुष्टि रहेका छौ। 17 तारिकको दिन पार्टी अध्यक्ष बीच उम्मेद्वार पार्टी कार्यकर्ता बीच सभा राखिएको थियो। त्यस सभामा विश्वास दिलाएर पठाइएको थियो, तर 1-2 जनाले आफ्नो मन्त्री पद जोगाउनको लागि यो षड्यन्त्र रचेको उनले बताए। राष्ट्रपति रामनाथ कोविन्दले भारतलाई साल 2025 सम्म क्षयरोग अर्थात टीबी मुक्त बनाउने लक्ष्य हासिल गर्नको निमित्त सबै हितधारकहरूलाई मिलेर काम गर्ने आह्वान गरेका छन्।
यस वर्ष विश्व क्षयरोग दिवस को थीम इट्स टाइम अर्थात यही समय हो रहेको छ। राष्ट्रपति कोविदले शनिबार बयान जारी गरी भनेका छन् कि म सबै प्रतिभागीहरूसित आग्रह गर्न चाहन्छु कि क्षयरोग मुक्त भारत बनाउनका निमित्त उनीसँग सबैले मिलेर काम गरून् भनी आह्वान गरे भने सन् 1882 क्षयरोगको जीवाणुको खोजी गर्ने डाक्टर रोबर्ट कोचको स्मृतिमा प्रत्येक वर्ष 24 मार्चमा विश्व क्षयरोग दिवस मनाइन्छ। यो जानेर खुसी लाग्यो। यस वर्ष विश्व क्षयरोग दिवसको थिम इट्स टाइमको भावना अनुरूप भारतले वैश्विक लक्ष्य भन्दा 5 वर्ष अवागै अर्थात् वर्ष 2025 क्षयरोग उन्मूलनको आफ्नो प्रतिबद्धता दोहोर्यायो। यस समय धेरै कठिन छ, तरै पनि यस रोगलाई समाप्त गर्ने हाम्रो इच्छा शक्तिलाई ध्यानमा राख्दै यसलाई प्राप्त गर्न सकिन्छ भनी राष्ट्रपति रामनाथ कोविन्दले आफ्नो सम्बोधन राखे। तिनसुकिया जिल्लाको माकुम थाना अन्तर्गत क्षेत्रबाट सेना र पुलिसले शनिबार बिहानै अभियान चलाउँदै नागाल्याण्डको प्रतिबन्धित उग्रवादी संगठन एनएससीएनको एक खुंखार क्याडरलाई पक्राउ गरेको छ। उग्रवादीदेखि एक पिस्तोल, 2 म्यागजिन र धेरै राउण्ड जीवित कारतुस उद्धार गरेको छ भने पक्राउ परेको उग्रवादीको पहिचान विश्वजित पायङको रूपमा गरिएको छ। पुलिस सूत्रहरूले बताएका छन् कि गुप्त सूचनाको आधारमा सेनाको तेस्रो गढवाल राइफल र पुलिसले संयुक्त रूपमा अभियान चलाउँदै माकुम क्षेत्रबाट एनएससीएनको क्याडरलाई पक्राउ गरेको छ। माकुम थानामा उग्रवादी विरुद्ध एक प्राथमिकी दर्ता गरिएको छ भने अहिले पुलिसले उग्रवादीसित गहन केरकार गरिरहेका छन्। आजलाई भने यति नै। भोलि पुनः यसै समय उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।